हजुरबुवा र उहाँका अघिल्ला पुस्ताद्वारा सङ्कलित ऐतिहासिक दस्तावेजहरूको सङ्ग्रह हाम्रा हजुरबुवा श्री बालाराम घटी मगरज्यूद्वारा प्रकाशित पुर्खाको चिनो नामक पुस्ता आज श्रावण 18 गते उहाँको 85औं शुभ जन्मोत्सवको दिनमा विमोचन गर्ने सुअवसर प्राप्त भएको छ। यो प्रकाशित पुस्तकमा 1 शताब्दी भन्दा अघिदेखिको ऐतिहासिक पत्रहरू सङ्ग्रहित छन् जो हामी र अब आउने पुस्ताको लागि अति महत्त्वपूर्ण तथा उपयोगी हुनेछ भन्ने आशा गर्दछौँ। आजको नितान्त पारिवारिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद। यहाँहरू सबैले ताली बजाएर साथ दिनुहुनेछ। यस पुस्तक विमोचन कार्यक्रमका सभापति आदरणीय तारा प्रसाद घटी मगरज्यू जो राजनीतिका माध्यमबाट समाजसेवामा आफूलाई समर्पित गर्नुभएको छ। अक्षरको खेतीमा आफूलाई समर्पित गर्नुहुने आजका प्रमुख अतिथि नेपाल प्रज्ञा परिषदका सदस्य प्राडा गोविन्द्र पौडेलज्यू, यसका सङ्कलक, प्रकाशक, सुरक्षाकर्ता र आफ्नो सन्ततिमा हस्तान्तरण गर्नका लागि आतुर रहने पूर्व मन्त्री बालाराम घटी मगरज्यू, अहिले भाइरल यो बर्खा विभिन्न परिस्थितिका बावजुद पनि यो कार्यक्रमको शोभा बढाइदिनका लागि विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुहुने धर्मानुरागी अक्षरानुरागी महानुभावहरू, सर्वप्रथम त यो किताब यो पुराना कागजपत्रहरूको दर्शन चाहिँ योभन्दा पहिला प्रकाशित किताब ऐतिहासिक घटनाक्रम भाग 1 सम्पादन गर्ने क्रममा पुराना कागजपत्रहरू देख्ने मौका मिलेको थियो। त्यति बेला महाभूकम्प आउने तयारी गर्दै रहेछ र त्यही बेलामा चाहिँ यी पत्रहरूको दर्शन गर्ने मौका मिलेको थियो र यो पत्र देख्दा मलाई योगी नारायणनाथको याद आउँथ्यो। कहिलेकाहीँ मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको याद आउँथ्यो र मलाई के लाग्थ्यो भने त्यसरी नै यी पनि कुन्दिना बिलखबन्धमा पर्ने होलान् अथवा यी मलाई पछाडि पारिवारिक रूपमा दिजुहरू चिनिसकेपछि यिनीहरू बिक्री त हुँदैनन् किनकि अरूका जस्ता सन्तान छैनन्, यिनीहरू पैसाका लागि बिक्री त हुँदैनन् यी कागजपत्रहरू, तर कठैभरि यिनीहरू धमिराका आहारा बन्ने भए, किराका खजाना बन्ने भए, कठैभरि यिनीहरूको कस्तो संयोग मिलेछ भने जस्तो भित्रभित्र लाग्थ्यो। त्यो किताब सम्पादन सकिसकेपछि पूर्व मन्त्रीज्यू नै एक दिन सबै पत्रहरू बोकेर यसलाई प्रकाशन गर्नु पर्यो भनेर आउनुभयो। त्यति बेला चाहिँ म पृथ्वीनारायण शाहको बारेमा काम गरिरहेको थिएँ र यो काम सकिसकेपछि प्रकाशन गरौँला भनेर भनेको थिएँ। मेरा गुरुदेव प्रपन्नाचार्य गुरुको कारणले गर्दा धेरै मन्त्रीहरूसँग चिन्जान थियो, सचिवहरूसँग चिन्जान थियो, तर कमै मात्र पाइन्छन्, यो मैले उहाँलाई फुर्काउन भनेको होइन, कमै मात्र पाइन्छन् जसले आफ्ना पुराना कागजपत्रप्रति माया गरेको होस्। सबैको ध्यान कहाँ जान्छ भन्दा मलाई भाइले, मेरो बुवाले बहिनीलाई, दिदीलाई अंश दिए भन्नेतिर जान्छ, भाइले धेरै खायो भन्नेतिर जान्छ। त्यो मन्त्री होस् अथवा सचिव होस् अथवा जेसुकै होस्, त्यो नेपाली रोगले कसैले पनि छोडे आउँदैन। तर बुवा त त्यो सबै छोडेर फेरि किताब प्रकाशनको लागि आउँदाखेरि मलाई खुसी पनि लाग्यो। फेरि मेरो गुरुजीको उहाँ अनन्य मित्र पनि, एक प्रकारले शुभचिन्तक पनि, फेरि हरेक गुरु पूर्णिमामा जाने गुरुवत माया गर्ने पनि, त्यो कारणले गर्दा पनि बुवाप्रति मेरो अलिकति बढी विशेष अनुराग, यो कारणले गर्दा यो पत्र चाहिँ प्रकाशित भइदियो हुन्थ्यो जस्तो लागेको थियो। र यो पत्र किन आवश्यक थियो भने झट्ट हेर्दाखेरिमा यो किताब चाहिँ एउटा बालाराम घटी मगरको पुराना कागजको दस्तावेज जस्तो देखिन्छ झट्ट हेर्दा, किनकि यो उहाँको सन्तोषबाट निक्लेको कागजपत्र हो, त्यो कारणले गर्दा उहाँको निजी सम्पत्ति जस्तो देखिनु स्वाभाविक पनि हो। तर विक्रम सम्मत 1957 सालदेखिका कागजपत्रहरूले त्यति बेलाको राजनीति बोल्छ, त्यति बेलाको समाज बोल्छ, त्यति बेलाको संस्कृति बोल्छ, त्यति बेलाको सामाजिक संरचना बोल्छ,
त्यति बेलाको इतिहास बोल्छ, त्यति बेलाको सांस्कृतिक परम्पराको बारेमा बोल्छ। झट्टै हेर्दा के हो भने यो बालाराम घरती मगरको सन्देशमा रहेको कागजपत्र। तर यो अधिकांश के छ भने प्युठान जिल्ला रोल्पामा टुक्रिनुभन्दा पहिला जे जस्ता कागजपत्रहरू थिए, मालपोतको कागजपत्र, खुङ्रीमा त्यति बेला राजा रहेछन्, त्यो खुङ्रीको राजाले लेखेको पत्र, खुङ्रीको राजालाई मालपोत बुझाएको पत्र, त्यति बेला चाहिँ काठमाडौँ आउनु पर्यो भने विभिन्न गौडा भएर आउनु पर्दो रहेछ, त्यो गौडा पार गर्दा कस्तो पत्र लेखिन्थ्यो त्यो पत्र। अनि त्यस पछाडि त्यति बेला गोल पोल्ने चलन रहेछ, गोल पोल्दाखेरिमा पनि के विधान परिधान पार गर्नु पर्दो रहेछ हो, त्यो बारेमा जानकारी दिने पत्र। झट्टै हेर्दा के भयो भनेदेखि यो बालाराम घरती मगरको निजी पत्र जस्तो। तर झट्टै अर्को कुरा त के छ भने यो इस्तिहारको सङ्कलन छ यसमा। अर्कोतिर त्यति बेला चाहिँ अदालतमा कसरी फैसला हुँदो रहेछ, एउटा उहाँकै बाजेलाई परेको मुद्दाको फैसलाको पत्र पनि छ। झट्टै हेर्दा उहाँको बाजेको बारेमा लेखेको त्यो फैसला पत्र जस्तो। तर त्यति बेला बाहिरी दुनियाँ युनिभर्सिटी नपढेका कानुनका व्यक्तिहरूले कस्तो ढाँचामा निर्णय गर्दा रहेछन् र कति विवेक पुर्याएर गर्दा रहेछन्। अहिलेका युनिभर्सिटी देखेका विभिन्न कानुनका कागजहरू, किताबहरू, पुस्तकहरू, ग्रन्थहरूको पाना पल्टाएका विद्वानहरूले गरेको निर्णय र त्यति बेलाका भनेको आजभन्दा 100-150 वर्ष पहिलाका व्यक्तिहरूले गरेको निर्णयमा कति फरक पर्दो रहेछ। त्यो फरक पार्ने तत्त्व खोज्नका लागि पनि यो किताब असाध्यै राम्रो छ। अर्कोतिर त्यति बेलाको प्रशासनिक गतिविधिहरू, कहाँ गौडाका मान्छेहरूले के गर्ने अथवा गौडा पार गर्नका लागि विधान कस्तो हुँदो रहेछ, अथवा त्यति बेलाका बडा हाकिमले कस्तो भूमिका खेल्नु पर्दो रहेछ। मलाई लाग्छ प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिलाई पनि यो एउटा नयाँ दस्तावेज हुन्छ। र यो झट्टै हेर्दा त के भने प्युठानको बारेमा बोल्छ यसले, अथवा अहिलेको रोल्पाको बारेमा बोल्छ, नेपालको बारेमा त बोल्दैन, एज होल नेपालको बारेमा। तर यो यस्तो आँखी झ्याल हो, त्यहाँबाट चाहिँ सम्पूर्ण नेपाल त्यति बेलाको नेपाललाई चियाउन सकिन्छ। यस कारणले गर्दाखेरिमा यो सन्तानको के हो भने चिनो किन हुन पुग्यो भने चिनो हुनको लागि अलिकति वस्तु पनि बहुमूल्य भयो भने बल्ल चिनो सन्तानले संरक्षण गर्छन्। यो पुर्खाको सम्पत्ति अलिकति नाति नातिनाले किन संरक्षण गर्छन् भने कि त्यो दामी हुन पर्यो, कि त्यो नानी हुन पर्यो, कि त्यसले कुनै आकर्षण हुन पर्यो, हृदय छुन पर्यो। यसले चाहिँ के गर्छ त भन्दाखेरिमा अहिलेका कानुनका मान्छेलाई, अहिलेका समाजशास्त्रीहरूका लागि, अहिलेका कानुनविदहरूका लागि, अहिलेका इतिहासकारहरूका लागि, अहिलेका प्रशासकहरूका लागि पनि यो एउटा मार्गदर्शनको पाटो हुन सक्छ। यस कारणले गर्दाखेरिमा उहाँले जुन काम गर्नुभयो कृति रेशेष जीवती, बाँच्ने एउटै आधार हुन्छ। लक्ष्मीप्रसाद देवकोटाको पालामा कसले कस्तो गाडी चढ्यो, कसले कस्तो खायो, को कुन रेस्टुरेन्ट गयो, यो बारेमा अथवा कसले कस्तो घर जोड्यो त्यो कुनै इतिहासमा छैन। यानि कि अरू त के लक्ष्मीप्रसाद देवकोटाले के दुःख पायो भन्ने कुरा पनि हामीले सुनाइमा हो। तर त्यो कृतिले के गर्छ, लक्ष्मीप्रसाद देवकोटालाई कालजयी बनाउँछ र नमस्कार त्यसलाई गरिन्छ जसले नमस्कार गर्छ, जसले पुर्खा सम्झिन्छ त्यसलाई नै सन्ततिले पनि सम्झन्छ। यस कारणले गर्दाखेरिमा यो कृति उहाँले पुर्खा सम्झेर जुन काम गर्नुभएको थियो, हुन त यसको लगानीले एक टुक्रो जग्गा हुन सक्थ्यो, अथवा अर्को गाडी परिवर्तन गर्न सकिन्थ्यो होला, अथवा युरोपको एउटा यात्रा हुन सक्थ्यो होला। तर त्यो सबैलाई छोडेर उहाँले जुन एउटा काम गर्नुभयो वास्तवमा यो सन्ततिको लागि अथवा भोलिका दस्तावेज चाहनेहरूका लागि चाहिँ धेरै महत्त्वपूर्ण दस्तावेज छ। अहिले पृथ्वीनारायण शाह निकालिसकेपछि सौभाग्यवश मैले पनि धेरै पुराना कागजपत्रहरू हेर्न पाएको छु। मान्छेहरू मोलमोलाइका लागि मेरोमा आउँछन् पुराना कागजपत्रहरू कट्ठै। ती पुराना कागजपत्रहरू के गरिन्छन् भने कि जर्मनमा कि युरोपमा, तन्त्रका विशेष गरेर जर्मनमा अथवा युरोपका केही भागहरूमा युनिभर्सिटीहरूमा अहिले प्रशस्त बिक्री भएका छन्। यहाँ पनि त्यही कागजपत्रहरू भोलि ती हुन सक्थे, तर तीबाट, ती रोगबाट अथवा त्यो सङ्क्रमणबाट अथवा त्यो पीडाबाट यी पत्रहरू जोगिए। र यस कारणले गर्दा यो काम गर्न पाएकोमा म आफूलाई पनि पूर्वजन्ममा केही राम्रो काम गरेको रहेछु र राम्रो कामका लागि म रोल्पासँग अथवा प्युठानसँग जोडिन पाएँ, अथवा पूर्व मन्त्री बालाराम घरती मगरसँग जोड्न पाएँ, अथवा उहाँका पिता पुर्खाले त्यो पेटारोमा संरक्षण गरेर अथवा मेरो सम्पत्ति भनेर अथवा यो दस्तावेज पुर्खाको अनुहार हेरेर जुन सङ्कलन गरेका थिए त्यसले एउटा मूर्त रूप दिनका लागि म पनि कतैबाट सहभागी हुन पाएकोमा म आफूलाई पनि आफैले कृतज्ञ ठानेको छु। र यो अवसर मलाई दिनुभएकोमा पूर्व मन्त्री बालाराम घरती मगरज्यूप्रति विशेष
कृतज्ञता अर्पण गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। र उहाँका सन्तानहरूले तनु बिस्तारै धातुबाट सन्तान शब्द बन्छ। यो तानिने मात्र, आफ्नो पैतृक सम्पत्ति तान्ने मात्र नभएर यस्तो कृतिका लागि बुवालाई पनि प्रेरणा दिने, निकाल्नुहोस् हामी छौँ, तपाईँसँग अहिले पैसा छैन भने हामी लगानी गर्छौँ, तपाईँको सन्तान भनेको हामी हो र यो अधिकार पनि हामीमा छ भनेर यो काम गर्ने उहाँका सन्तानहरूप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनकि अहिलेका कसैका सन्तानले पनि आफ्नो बुवाले किताब प्रकाशन गर्न लाग्यो भने चासो दिँदैन। यो सामाजिक रोग हो। धेरैको देखेको छु, धेरै मन्त्रीको देखेको छु, सचिवको देखेको छु, पूर्व प्रधान न्यायाधीशहरूको देखेको छु, न्यायाधीशहरूको देखेको छु। सबैको हालत उही हो। कमैको सन्तानले बरु जग्गा जोड्न लाग्यो भने भोलि त मेरो नाममा आउँछ भने यति लाग्छ म हाल्छु भन्नेवाला छन्, तर यसै म पैसा हालिदिन्छु किताब निकाला बुवा भनेर भनिदिने सन्तान कम पाइन्छ। त्यो कारणले गर्दा बुवाले राम्रो सन्तान पाएको कारणले गर्दा ती सन्तति प्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा 11 पटक मन्त्री हुनुभयो, 11 पटक अहिले मन्त्री भएको भए 2-4 पटक मन्त्री हुँदा घर कत्रो हुन्छ, 11 पटक मन्त्री हुनुभयो। यतिको घर हुनुलाई म सामान्य ठान्दछु र यो घरको पनि आफ्नै कथा होला, उहाँको कहाँ ऋण होला, कहाँ धन होला, त्यो भित्र झट्ट हेर्दा घर देखिन्छ, त्यो आफ्नो व्यक्तिगत पाटो होला। तर कहिलेकाहीँ मलाई मनमा के लाग्छ भने यतिको यादस्त भएका व्यक्तिहरू म कमै मान्छे पाउँछु। कमै मन्त्रीहरू मैले जो सङ्गत गरेका मन्त्रीहरू छन्, पूर्व मन्त्रीहरू, अलि पुरानो ऐतिहासिकता विरासत बोकेका, जो 28 सालदेखि मन्त्री हुनुभयो, राजा महेन्द्रलाई देख्नुभयो, वीरेन्द्रलाई, ज्ञानेन्द्रको सरकारसँगको त्यो शासनमा सहभागी हुनुभयो। 5-7 जना त पूर्व प्रधानमन्त्रीहरूसँग काम गर्नुभयो, कतिसँग त 2 पल्ट 3 पल्ट पनि काम गर्नुभयो। 11 पटक मन्त्री मण्डलमा बसेर देशलाई जुन देख्नुभयो, वास्तवमा त्यो अनुभव अझ एउटा पुस्तकीय आकारमा आइदियो भने अझ राम्रो हुने थियो जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ के भने एउटा त पारिवारिक संरचना जुन छ त्यो पनि, र यसको लागि चाहिँ बुवाको स्वास्थ्य राम्रो होस्। र यादस्त मैले रमेश पाण्डेमा भयो, अनि त्यसको भेषबहादुर थापामा भयो, बुवामा भयो, अहिले पनि म उत्तिकै राम्रो त्यो यादस्त शक्ति देख्छु। जो 80 कटिसक्नु भएको छ, मृगेन्द्रराज पाण्डे डाक्टर साहब हुनुभयो, उहाँहरूलाई जब भेट्छु मलाई एक प्रकारको ऊर्जा आउँछ। र उहाँहरू भनेको वास्तवमा कुन पार्टीको हुनुभयो भन्दा पनि कति ज्ञान सङ्कलन गर्नुभयो र त्यो भावी पुस्तालाई कति काम लाग्छ, त्यो काम लाग्ने ज्ञान चाहिँ हामीले संरक्षण गरिदिन पाइयो भनेदेखि त्यो एउटा ठुलो दस्तावेज हुने थियो। र त्यतातिर हजुर हाम्रो ध्यान गयो भने आफ्नो तर्फबाट कसरी सकिन्छ त्यो गर्न पाइयो भने अर्को एउटा राम्रो काम हुने थियो, राष्ट्रका लागि, जनताका लागि, सन्ततिको लागि। र बुवाले एउटा जुन काम सन्ततिको लागि जुन चिन्ह दिएर जानुभयो, वास्तवमा यो एउटा ऐतिहासिक चिन्ह दिएर जानुभएको छ। त्यो पनि यो चिन्हले कस्तो बेलामा जन्म लिन पायो भनेदेखि आज उहाँकै जन्मको 50औं जन्मदिनको अवसरमा जन्म लिन पायो। त्यो कारणले गर्दा यो कृतिले अझ उचाइ लिनेछ। हुन त हाम्रो नेपालमा किताब पढ्ने संस्कृति हराउँदै गएको छ। पैसा पढ्ने संस्कृति, अरूको खुट्टा तान्ने संस्कृति अथवा विभिन्न संस्कृतिहरू चाहिँ राम्रो मौलाएर गएको छ। कसैलाई शिलालेखप्रति मोह छैन, कसैलाई पुराना कागजप्रति मोह छैन, कसैलाई अग्रज पुस्ताप्रति नमस्कार गर्नुपर्छ भन्ने त्यो परम्परा स्थापित हुन सकेको छैन। यस्तो बीचमा जुन किताब एउटा आएको छ, यसले अहिले काम नलागे पनि योगी नारायणनाथको पनि हालत त्यही हो, प्रपन्नाचार्य गुरुको पनि हालत त्यही हो, सबै अग्रजहरूको हालत त्यही हो। पाठुन्जेल कसैले पुछ्दैन, सोध्न कोही आउँदैन, मरिसकिसकेपछि बल्ल मान्छे खोज्न आउँछ। जति बेला चाहिँ सम्पूर्ण त्यो चिनो नै हराएर जान्छ। तर त्यो भाग्दै चोरको लङ्गौटी सही भने जस्तो यसमा पूर्ण रूपमा धेरै अरू नआए पनि भाग्दै गरेको चोरको लङ्गौटी मात्रै फेला पर्यो भने भोलि त्यसको मोटाई, लम्बाई, चौडाई हेरेर मान्छे पत्ता लगाउन सकिन्छ। कम्तीमा त्यति भन्ने पनि आएको छ। त्यसले पनि एउटा इतिहास कायम गर्न सक्छ। यो सम्पादनको पाटोको जिम्मेवारी त पूर्ण रूपमा म लिन्छु, किनभने यो सम्पादनको काम वास्तवमा अरूलाई दोष लगाउन जति सजिलो छ, जति राम्रो गर्छु भने पनि फेरि पनि उस्तै हुन्छ। यो सम्पादन भनेको यस्तै हो र यसलाई मैले अध्ययन गर्न सजिलो होस् भनेर जम्मा 5 भागमा विभाजन गरेको छु। पहिलो खण्डमा चाहिँ त्यति बेलाका तमसुकहरू अनि त्यस पछाडि विभिन्न रसिदहरूको सङ्कलन छ, त्यसलाई सङ्कलन गरेर राखेको छु, राख्ने काम भएको छ। त्यसले के गर्छ भने त्यति बेलाका रसिदहरूले कुन भूमिमा कसको भोग्य गर्ने अधिकार रहेछ। मलाई लाग्छ त्यहाँ एउटा स्कुल पनि खुलेको छ, त्यो स्कुलको पनि इतिहास आएको छ। यो विभिन्न कामहरू हुन्छ। पहिलो खण्डमा त्यो मैले तयार गरेको छु। अरू चाहिँ म यो बिचमा एकदमै नराम्रोसँग बिरामी भएँ, मैले पनि भुल्न लाएँ। अदालत सम्बन्धी पत्रहरू छन्, त्यति बेला विभिन्न अदालतमा परेका रिटहरूको बारेमा जो उहाँको हजुरबुवाले
त्यति बेला मुखिया हुनुहुन्थ्यो र उहाँको परम्परा उहाँभन्दा अगाडि 10 पुस्तासम्म चाहिँ मुखिया परम्पराबाट चल्दै आएको कारणले गर्दाखेरिमा पनि ती कागजपत्रहरू राम्रोसँग संरक्षित रहेछन् र त्यसले गर्दाखेरिमा उहाँले आफ्नो बुवा पुर्खाहरूलाई नि धन्यवाद दिनुभएको छ। म पनि उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु र सार्थक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, किनकि ती पुर्खाहरू मलाई लाग्छ आज निकै खुसी भएको हुनुपर्छ आफ्ना पत्रहरू आफ्नो सन्तानले यो राम्रो काम गरेकोमा। र दोस्रो चाहिँ इस्तिहारको खण्ड छ, त्यो इस्तिहार अहिले पाउन पनि निकै गाह्रो छ, यो राणाकालीन हो र अब समस्या के छ भने कतिपय अवस्थामा कुनै शासन सत्ता जान्छ, जस्तै नारायण हिड्री छोडे ज्ञानेन्द्र गए, तर उनी गए त्यो एउटा पाटो हो, तर त्यहाँको पुरातात्विक विषयहरू सर्वनाश भयो, त्यो त नेपालको इतिहास सर्वनाश भएको हो नि, ज्ञानेन्द्रको त कुनै गएन। हामी यस्तो कुरामा चुकेका छौँ र यो इस्तिहारले त्यति बेलाको आदेश पत्रहरू हुने यिनीहरू कहाँ के गर्ने के नगर्ने भनेर दिएको निर्देशन हो, त्यसको बारेमा बोल्छ। अर्को तेस्रो खण्डमा चाहिँ ज्योतिष सम्बन्धी उहाँको हजुरबुवालाई कसैले ज्योतिषको किताब दिएको थियो, त्यहाँ उहाँको नाम पनि छ, मलाई लाग्छ आशीराम ओली हुनुपर्छ उहाँको नाम चाहिँ हो, आशीराम ओली। उहाँले सङ्कलन गरेको ज्योतिषको किताब र त्यो किताब चौथो खण्डमा छ र पाँचौँ खण्डमा चाहिँ उहाँद्वारा नै लिखित तन्त्र र यन्त्र सम्बन्धी किताबहरू छ र त्यसलाई पनि यसमा स्क्यान गरेर जस्ताको तस्तै हालिएको छ। र मैले एउटा त्यो क्रमबद्धता मिलाउने कामको साथसाथै कतिपयमा चाहिँ के छ भने मिति छ, बार छ, गते छैन, के अरे गते छ बार छैन, बार राखिदिने काम गरेको छु। मसँग पनि मेरो हजुरबा ज्योतिष भएको कारणले गर्दा धेरै पुराना पात्र पञ्चाङ्गहरू भएको कारणले गर्दा त्यसैबाट यसमा धेरै तिथि मितिहरू राखिदिनको लागि सहयोग गरेको छु। अब अरू काम त के भने सम्पादकको काम प्रायः गफै लाउने हुन्छ, अनि त्यस पछाडि अलिकति ठुलै कुरा गर्ने हुन्छ। सम्पादक हुनु फेरि सजिलो पनि, गफ लाउन पनि पाउने, पैसा पनि पाउने, यो सजिलो काम मैले पाएको छु र यो सम्पादनको क्रममा भएको त्रुटिप्रति चाहिँ म क्षमा याचना गर्न चाहन्छु। यो पुस्तकको सम्पादन गर्ने जुन कृष्ण सुधारीजीले जसरी दुःख गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको बारेमा भन्दा पनि यो पुस्तक कसरी यसको जन्म भयो, मेरो जुजुबाजेको पालादेखि झन्डै झन्डै 4 पुस्ताका कागजपत्रहरू यो पुस्तकमा छन्। यो पुस्तकले एउटा कुरा के सिकाउला जस्तो लाग्यो भने पुराना कागजपत्रहरू, ऐतिहासिक दस्तावेजहरू कसरी सङ्कलन गर्नुपर्दो रहेछ, कसरी राख्नुपर्दो रहेछ र यो ऐतिहासिक दस्तावेजलाई कसरी सङ्ग्रह गरेर राखिँदो रहेछ भन्ने कुरा यो पुस्तकबाट स्पष्ट थाहा हुन्छ। खास गरेर मेरो जुजु बाजेको पालादेखि करिब 4 पुस्तासम्मको कागजपत्रहरू छन्। मेरो बाजेले सङ्कलन गरिदिनु भएको थियो। मेरो बाजेको शुभ नाम हो सन्तकी घती मगर। लामो जीवन दिवसमा 87 वर्षको उमेरमा उहाँ बित्नुभयो। उहाँले नै सङ्कलन गरेर राखेको कागजलाई आज यसलाई मूर्त रूपमा दिनुपर्छ भन्ने कुरा मैले सोचेँ र यसलाई सम्पादन गर्ने काम कृष्ण सुधारीजीले गर्नुभयो। आजका प्रमुख अतिथिजीबाट विमोचन गर्ने सौभाग्य प्राप्त भयो हुँदैछ। त्यस कारणले गर्दाखेरि म यति नै भनेर यहाँ उपस्थित सबैलाई प्रति आभार प्रकट गर्दै मेरो आफ्नो 2 शब्द यहीँनिर टुङ्गाउन चाहन्छु। धन्यवाद। नमस्कार र ओम शान्तिको अभिवादन यहाँहरू सबैलाई। म गोविन्द पौडेल, नाम अलि अप्ठ्यारो, अङ्ग्रेजी भाषामा भन्दाखेरि युनिक भन्छन् होइन, अलिक जटिल छ। यो पण्डितले राखेको नाम होइन, मेरो बाबु मधुसूदन पौडेलले राखिदिएको नाम। एक महिनासम्म मलाई यो नाम राखेको याद पनि भएन। तल्लोको कक्षा नपढिकन एकैचोटि कक्षा 6 मा पढ्न गएँ विद्यालयमा। गुरुले नाम बोलाइरहनु हुँदो रहेछ, मेरो नाम त त्यो होइन। अहिले म जे छु कोकल्ना हो मेरो नाम। दाजुले गोविन्द राखिदिनु भएको छ, त्यही स्कुलमा पढाउनुहुन्थ्यो। अनि गुरुले गएर त्यहाँ कम्प्लेन गर्नुभयो, तेरो भाइ त छैन त स्कुलमा आएको छैन होइन, भाइ त आइरहेको छ, साथै आएको छ नि। भाइ चाहिँ के भने नाम उहाँले गोविन्द राखिदिनु भएको छ, त्यो मलाई थाहा भएन इत्यादि। आजको यस गरिमामय सभाका
सभाध्यक्ष आदरणीय अग्रज मित्र बल्ल यहाँ आएर भर्खरै मात्र 37 सालमा भइसकेका थियो ताराप्रसाद घरतीज्यू र यो कार्यक्रमको अर्थात् यो न्याय कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व श्रद्धेय व्यक्तित्व र यसो भने एउटा इतिहास बोकेको व्यक्तित्व बालाराम घरती नगरज्यू हामी उहाँकै लिएर फेरामा खेल्ने गर्थ्यौँ। अब अहिले उहाँलाई त याद छैन, अब त हामीले पनि धेरै कुरा बिर्स्यौँ। अनि यस पुस्तकका संपादक हरिप्रसाद सोडारीज्यू र यहाँ उपस्थित सम्पूर्ण भद्र महिला एवं सद्गुणवृन्द, सर्वप्रथम आजको यस महत्त्वपूर्ण समारोहमा म श्रद्धेय व्यक्तित्व बालाराम घरती नगर ज्यूलाई हार्दिक बधाई र जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। त्यो अनन्त अब युरिक एसिडलाई तपाईँले जित्नुपर्छ र काललाई पनि जित्नुपर्छ। तपाईँले यो एउटा महत्त्वपूर्ण काम भयो। यसको बयान हरिप्रसाद सोडाजीले गरिसक्नु भएको छ। यो भित्रमा पसेको छैन, यो सबै कुरो यसको म भन्न सक्दिनँ। तैपनि केही कुरा बाहिर अन्य कुराहरू गरौँला। यो त एउटा अमूल्य निधि दिनुभयो तपाईँले, पुर्खाको निधि। कस्तो सुन्दर नाम, यो कसले जुरायो होला, पुर्खाको चिन्ह। यसको स्मरण गर्नेको उहाँलाई हार्दिक नमन गर्दछु। कति सुन्दर नाम होला यो। नामैले मात्रै पनि रोग आउँछ। म असाध्यै कुटकुटिएँ एकछिन यो नाम सुन्ने बित्तिकै। र अब हजुरले आफ्नो चिन्ह पनि छोडेर जानुपर्छ। यो त पुर्खाको चिन्ह हो, पुर्खाको नासो हो। पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुभयो। दुईजना नातिनीहरू नानीहरू कस्तो राम्रो सुन्दर स्वागत भाषण गरेर जानुभयो। त्यसको अमरत्वलाई जगाउने काम गर्नुभयो, त्यसलाई स्थापित गर्नुभयो। त्यो आफैमा महिमाशाली छ। र अब हजुरले आफ्नो चिन्ह 11 पटक वा 18 वर्षसम्म मन्त्री भएको एउटा पात्र इतिहासको कालखण्डमा को कहाँ के थियो भन्ने कुरो त्यसका आफ्नै लेखाजोखा हुने गर्छन्। अहिलेको व्यवस्था, अहिलेको राजनीतिक परिवेशका कोणबाट हेरेर अब हामी त्यति बेलाको व्यवस्थालाई दुष्कारमा त्यो आफ्नै ठाउँमा छ। तर थियो त व्यवस्था, राजाहरू पनि थिए, व्यवस्थाहरू पनि थिए, पात्रहरू थिए, अहिले पनि छन्। त्यो त यथार्थ हो। त्यसलाई त हामी उपेक्षा गर्न सक्दैनौँ, त्यसलाई तिरस्कार गर्न सक्दैनौँ। होला त्यो आलोच्य पाटो कहीँ कतै होला, आफ्नै ठाउँमा छ। परन्तु इतिहास हो, इतिहासलाई सधैँभरि सम्मान गर्नुपर्छ। इतिहासबाट सिकेर अगाडि बढ्नुपर्छ। यस नानीमा म कमसे कम पनि आफ्ना अनुभूतिहरू, आफ्ना अनुभवहरू अहिले आफैले देख्न पर्दैन। नयाँ नयाँ प्रविधिहरू आएका छन्। तपाईँ बस्नुहोस्, भन्नुहोस्, सुनाउनुहोस्। यहाँ राम्रो कलम चल्ने कोही अब हाम्रै हरिप्रसाद सोडारी जस्ता प्रतिभाहरू हुनुहुन्छ ठाउँ ठाउँमा। उहाँहरूको सहारा दिनुहोस्, आफ्नै छोरा नाति नातिनीहरूको सहारा दिनुहोस्। घोष राइटिङ भनिन्छ, चलेकी छ। त्यस मार्फतबाट अब हजुरले आफ्ना अनुभूतिहरू के भयो जीवनमा, यो त पुर्खाले गरेको पुर्खाको चिन्ह हो। अब आफ्नो के हो त, त्यो तपाईँले दिनुपर्छ। त्यो मैले के सन्दर्भमा भनेको भने हामी मान्छेमा भोक दुई किसिमको हुन्छ। एउटा ज्यान पाल्ने भोक, पेट पाल्ने भन्नुहोस् अथवा पेट भर्ने भोक। मानव जातिको उत्पत्ति भएदेखि यो अनन्त रूपमा चलिआयो।
अर्को भोग भनेको ज्ञानको भोग। मान्छे हरदम ज्ञानको भोगी भयो। ज्ञान पाल्नु भोग उसको साधन बन्यो। साध्य के हो भन्दाखेरि ज्ञानको भोग हो। ज्ञान प्राप्त गर्ने, नयाँ नयाँ चिजहरूको खोज र आविष्कार गर्ने। यसै सन्दर्भमा अब एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने ज्ञानको एउटा परम्परा, त्यसले जीवनमा चलिआएको परम्परा, र अर्को परम्परा भनेको लेख्य परम्परा। त्यो पनि एक पुस्ताबाट अर्को पुस्तामा, एक युगबाट अर्को युगमा हस्तान्तरण हुँदै आएको छ। अर्थात् भोलिको निम्ति यो पुस्तक ज्ञानको अक्षय भण्डार हो। यहाँ सम्पूर्ण चिज छ। झट्ट हेर्दाखेरि रोल्पा र प्युठान भन्ने लाग्छ, होइन। त्यसलाई त अंशमा मात्र हेरिनुहुन्न, समग्रतामा हेर्दाखेरि सिङ्गो नेपालको इतिहास छ। यहाँ सामाजिक व्यवस्था छ, न्याय व्यवस्था छ, हाम्रा प्रचलनहरू छन्, हाम्रा परम्परागत विश्वासहरू छन्। सम्पूर्ण चिजको यो सङ्कलन हो। यो पुस्तक भनेको बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। हामी कसरी बुझ्छौँ, कसरी ग्रहण गर्छौँ, त्यसमा भर पर्छ। किताब, पुस्तक सबैभन्दा महिमाशाली चिज हो। हामीले मन्दिरछौँ कहिले पनि। थोरै नामका विद्वानले भनेका छन्, पुरानो कोट लगाई नयाँ पुस्तक किन। अर्थात् हामी सबैभरि किताबको भोको छौँ। मलाई त्यस्तो लाग्छ। पढेर कहिले पनि अगाइएन। तृप्ति अर्थात् तृप्ति भयो तर अगाइएन। भयो पुग्यो अब नपढौँ भन्ने कुरो भएन। जति पढ्यो त्यति भोक जागी नै रह्यो। अर्थात् हामीलाई अमर बनाउने चिज पनि यही हो। अहिले 85 वर्षको उमेरमा चल पार गर्दै हुनुहुन्छ, जानु नै छ। हामी सबै जाने हो, तर यो चिज जान्न, यो कहिले पनि जान्न। अर्थात् त्यस्तो अमर कृति एउटा तपाईँले यहाँ दिएर जानुभएको छ। अर्थात् यही कृतिकै सन्दर्भमा हिजो एकजनामा के थियो भने चाहिँ हामी सबैलाई थाहा छ। बेलायत एउटा विश्वकै सबभन्दा ठुलो साम्राज्य थियो। विश्वभर हैकम फैलायो। नायक थियो, नायक भनेको खलनायक, हिटलर अथवा मुसोलिनी लगायतका पात्रहरू थिए। पोल्यान्डमा निर्माण भएको ग्यास च्याम्बरमा 4 वर्षका बिचमा 40 लाख मान्छेलाई उनले के गर्यो, दबाएर सखा पार्यो कुण्डमा। र त्यहाँको संसदमा धारदारहरूसँग बसेर बेलायतकी महारानी एलिजाबेथ द्वितीयले भनेकी थिए रे, हामी यो दिग्विजय गरिरहेका छौँ। सारा संसार हाम्रो कब्जामा छ, मुठीमा छ यति बेला। तर हामी मरेको भोलिपल्ट हामीलाई कसैले पुछ्नेवाला छैन, कसैले सम्झनेवाला छैन, कसैले हामीलाई श्रद्धाका आँखाले हेर्नेवाला छैन। तर यो शेक्सपियर, यो त कहिले नमर्ने अजीबको प्राणी त नै छ बेलायतमा, त्यो कहिले मर्दैन। त्यो संसारभर त्यसको कृति फैलिरहन्छ। हुन पनि हो, शेक्सपियर कहिले मर्दैन। त्यो के हो त नमर्ने चिज भनेको उसले दिएको योगदान हो, शेक्सपियरले दिएको योगदान हो। त्यो योगदान भनेको मूल रूपमा भन्दाखेरि त्यो भनेको पुस्तक हो। म्याकबेथ, हेमलेट लगायतका दर्जनौं कृतिहरू हुन् जो अजर छन्, अमर छन्, ती नाशवान छैनन्। त्यसैले सबभन्दा ठुलो चिज हामीले बुझ्नुपर्ने चिज भनेको ज्ञानको स्रोत त्यो पुस्तकमा छ। अब यो पुस्तान्तरण हुने चिज
जटिल रहेछ। हो एकातिर लोक जीवन छ, लोक साहित्य छ, त्यो पुस्तान्तरण हुँदै आइरहेको छ र पनि त्यो पुस्तान्तरण हुने क्रममा कतिपय चिजहरू त्यो विलय भएर जाँदा रहेछन्, हराउँदै जाँदा रहेछन्, एकपछि अर्को त्यो अवसानतिर जाँदो रहेछ। त्यसैले यो सिङ्गो मानव जातिको उत्पत्तिदेखि लिएर अहिले हामी यहाँसम्म आइपुग्दा भएका चिजहरू, अनगिन्ती घटनाहरू, यद्यपि कतिपय दुर्भाग्यवश कतिपय युद्ध महायुद्धहरू भए होइन, त्यो गरेकोले भनेको राज्यको उत्पत्ति भयो। राज्यको उत्पत्ति हुने बित्तिकै हतियारको कुरा आयो। अब त्यो हतियार यस्तो चिज रहेछ, त्यो तामसी चिज हो। त्यही तामसी चिजले मान्छेलाई एउटा विनाशको बाटोतिर डोराइरहेको छ। अहिलेको युक्रेन रुस युद्ध पनि सायद सम्भवतः त्यही छ र भोलिका यस्ता अनगिन्ती सम्भावनाहरू छन्। तथापि ज्ञानको प्रयोग ठिक ढङ्गले हुन सक्यो भने ती चिज पनि अवसान भएर जान्छन्, तिनको पनि अन्त्य हुन्छ। अर्थात् सबभन्दा ठुलो कुरो मान्छेमा हुने विवेक हो, ज्ञान हो। त्यो ज्ञान, त्यो विवेकको प्राप्ति लागि मुख्य स्रोत र साधन भनेको हाम्रो किताब हो। त्यसरी त्यही किताबी ज्ञानका माध्यमबाट त्यसले हाम्रो समाजमा बाँच्न सिकाउँछ, एक अर्काको सम्बन्ध देख्न सिकाउँछ। अहिलेको अब यद्यपि विज्ञानले गरेका आविष्कारहरू आफ्ना सबै देखिन्छन् भन्न त सकिन्न, तथापि अहिले अब नेट इन्टरनेटको सुविधाले वा भन्नु अब त्यो मिडियाको सुविधाले, विद्युतीय मिडियाको कारणले मान्छे झन्डै झन्डै एकाङ्गी भएको छ। यो हामी सबैले स्वीकार गर्न पर्ने कुरो हो। मेरो घरमा 5 जनाको परिवार छ, त्यो 5 जनाको परिवार दिनभरि त बाहिर हिँड्ने भइहाल्यो, साँझ पनि भेट हुन्न। आफ्ना कुण्डामा बसेर के भन्दाखेरि त्यो फेरि चल्या छ भन्नुहोस् होइन। यसले के गर्यो भन्दाखेरि सामाजिक सम्बन्धलाई पनि बिगार्यो, ध्वस्त बनायो। हो त्यो सामाजिक सम्बन्धलाई के गर्ने, सुधार्ने, त्यो सामाजिक सम्बन्धलाई यथास्थानमा कायम राख्ने, सम्मान गर्ने, त्यो चिज भनेको पुस्तक हो। पुस्तकका माध्यमबाट हामी सबैसँग साँचो र सम्बन्ध कायम राख्न सक्छौँ। अब अहिले भर्खरै अझै पनि त्यसको ढङ्गमा छौँ हामी। कोरोना महामारी होइन, आखिर चाहिने के रहेछ, सामूहिक जीवन पद्धति होइन, समाजमा बसिसकेको त्यो सामाजिक सम्बन्ध, यावत चिजलाई हामीले बिर्सन सक्दैनौँ। त्यसैले हामी ज्ञानको भोको छौँ, हामी प्रत्येकलाई ज्ञान चाहिएको छ। हाम्रा पुर्खाहरू जुन बाटो अहिले यहाँसम्म आइपुगे, हामी यहाँसम्म आइपुगेका छौँ, यो सबै ज्ञानको खोजीको परिणाम हो। त्यसैले हामी सबैले कमसे कम पढ्ने पूर्वी बानीको विकास गरौँ, त्यहीबाटै सबै चिज प्राप्त हुन्छ। हामी प्रार्थना गर्छौँ, स्तुति गर्छौँ, चिन्तन गर्छौँ, ध्यान गर्छौँ, गर्नुपर्छ, ठिक छ। त्यसले हामीलाई सकारात्मक सोचतिर लैजान्छ। एउटा पाटो, अर्को पाटो भनेको के हो भन्दाखेरि पुस्तकको अध्ययन। त्यसैले हामीलाई महिलाशाली बनाउँछ र हामी कालदय बन्न सक्छौँ। हामीले आफ्ना ज्ञान र अनुभवलाई यदि अरू कसैमा हस्तान्तरण गर्ने हो, पुस्तान्तरण गर्ने हो भने हामी सबैले मैले सक्दिनँ, मैले जानेको छैन, मैले बुझेको छैन, होइन, हामी सबैले जान्दछौँ, सक्छौँ। केही ठुलोको प्रयत्न गर्ने हो। हामीले प्रतिस्थापन गरेको ईश्वर वा भगवानले पनि तैँले आत्मा पुर्याउँछु भन्छन्। आँट त हाम्रो हुन पर्यो नि। मेरो आफ्नो कुरो गर्दाखेरि 14 वर्षको उमेरमा 12 अक्षर चिनेको हुँ मुस्किलले।
र त्यही तातै तातै गर्दै अर्थात् मभित्र भोक जाग्यो, ज्ञानको भोक जाग्यो, पूर्वार्धमा केही गर्न सकिएन, शुद्ध गोठालो भइयो। अहिले भर्खर उहाँ रोकनीको सोला भाङ्गमा एक वर्ष मास्टर भएर बसेको थिएँ। रोल्पाको कोर्साभाङ घुम पोखरा के अरे उसी डाँडामा म त्यो 8-10 महिना जति त्यहाँ बसेर पढाएँ। मास्टरी गर्दै हिँड्दै पढाउँदै जिन्दगी यसरी नै चलिआयो। र अहिले विश्वविद्यालयको सेवानिवृत्त प्रोफेसरको रूपमा अनि नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यरत छु। अर्थात् मलाई भोग नै यहाँसँग यही कुराको। यसका पछाडि थुप्रै मेरा मसँग सम्बन्ध राख्ने मेरा परिवारजनहरू, आफन्तजनहरू हुनुहुन्छ। तर पनि भोग त मलाई आएको थियो नि त। म नभोगाएको भए, म भित्र भोग नजागेको भए सायद आज म यो ठाउँमा भन्नुहोस् होइन, एउटा सर्वीय ऐतिहासिक व्यक्तित्व, इतिहास बोकेको व्यक्तित्वमा मैले भनिहालेँ। उहाँको यो महत्त्वपूर्ण सङ्कलन अथवा आफ्नो सृजना यो कृतिको विमोचन कार्यक्रममा म यहाँ आउने थिएन। त्यसैले साधना हो सबभन्दा ठुलो कुरो। त्यही साधनाले नै हामीलाई सफलताको मन्जिल शून्यतर्फ अग्रसर गराउँछ। र अन्तमा अब धेरै यो पुस्तकको बारेमा हरिप्रसाद छोडाजीले भनिसक्नुभएको छ, मैले भनिहालेँ। यो अमूल्य निधि हो, पुर्खाको नाश हो, यो मेरो पनि निधि हो, हामी सबैको निधि हो। होला हामी यहाँ विभिन्न भेगका हौँला, कति रोल्पाका पनि छौँ, कति प्युठानका हौँला वा यही आसपासका जहाँसुकैको भाइ पनि यसले इतिहास बोल्छ है। कलिकति पढ्न पर्छ, नबुझेलाई एकछिन होइन, अरू वरपर बुझेर सोधेर भाइबहिनीलाई बोल्नुपर्छ अथवा के थियो त त्यति बेला। त्यसैले हामी ज्ञानका भोकाहरूका लागि एक प्रकारको खुराकका रूपमा उहाँले प्रदान गर्नुभएको छ। त्यसलाई सहयोग गर्नुभएको छ हरिप्रसाद छोडारीजीले। उहाँ पनि धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। कम्ती मेहनत छैन, कम्ती मेहनत गर्नुभएको छैन उहाँले। र त्यो मेहनत, त्यो सिप दुवैको यहाँ लगानी भएको छ। उहाँ पनि सम्झिरहने पात्र है यस पुस्तकका मामिलामा। र अन्तमा यो अवसर मलाई प्रदान गर्नुभयो र खास गरी म आफ्नो प्युठानमा रोल्पा प्युठान त एउटै किताबले पनि बोलिहाल्छ। हामी भिन्न होइनौँ होइन। होला प्रत्येक मान्छे भिन्न हुन्छ, प्रत्येक मान्छेको अनुहार भिन्न हुन्छ, व्यवहार चाल चलन स्वभाव भिन्न हुन्छ, तर हामी सबै एउटै बन्धु हौँ। कार्यक्रमका सभाध्यक्ष पूर्व जिल्ला पञ्चायत सभापति श्री तारा प्रसाद कर्तिबगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस समारोहका प्रमुख अतिथिज्यू, यो हुन त मेरो यहाँ यो के प्रज्ञा पल्ली भन्छ नि के भन्छ हुनुहुन्छ त पहिले 2027 सालतिर चिन्ह ल्याएर अरे 37 सालतिर मैले यसो चिनाइ त मान्नु। अब तर अब त्यस्तै हो। अब हामी अलि मगरा छोरा अलि कमी चिन्छौँ। अब तर त्यसमा पनि विशेष गरेर यो किताबको उसमा आएको कारणले कोही चिनेको त हुनुपर्छ जस्तो लागेको थियो। मैले हेरिराखेको थिएँ उहाँलाई। उहाँले आफै पोति भन्नुभयो मलाई अहिले। अब के गर्ने, अब आफू मभन्दा अलि पुछ्दै मलाई जस्तो लागेको थियो मलाई पढ्नुमा पनि पहिला। अब अहिले त कहाँ पुग्नुभयो। हामी यो हाम्रो यो जातले पनि गर्नुहुँदैछ। अब यो हामीले डाङ्ग्रो खाने, भाङ्रो गर्ने, लट्ठी खाने, अब त्यस्तै बुझेन।
आफ्नो लाइन त्यहाँतिर गयो। मेरो लाइन त गएन, तर जस हाम्रा धेरै मान्छेहरूको लाइन त्यहाँतिर जान्छ। तर त्यो जातमा जन्मेर पनि हाम्रो श्रद्धेय भूतपूर्व मन्त्रीज्यूले जो यहाँ साहस देखाउनु भएको छ, जो हामीलाई एउटा कृति दिनुभएको छ, यसको मूल्य यो घरको भन्दा पनि बढ्ता मूल्य छ, यो जिनी जग्गाको भन्दा पनि बढ्ता मूल्य छ। यो घरलाई तल यो छोराछोरी नातिनीले बेच्न सक्छन्, यसलाई चाहिँ खान सक्छन्, तर यो कृति खान सक्दैन। त्यसले यसको मूल्य बहुमूल्य चिज हो। यसमा उहाँले जो लगानी गर्नुभएको छ यो सबभन्दा योग्य र राम्रो चिज मलाई लागेको छ उहाँको जीवनमा। हुन्छ उहाँले अब हाम्रो प्रयोग सदस्यले गोविन्दजीले भनिरहेको छ कि अरू किताब अरू पुस्तकहरू चाहियो, सायद उहाँलाई थाहा छैन होला। मेरो विचार उहाँ अरू 3वटा किताबहरू उहाँले लेखिसक्नु भएको छ जस्तो लाग्छ मलाई। 3-4वटा कति होला, 3-4 छैन कि 3 छ कि जस्तो लाग्छ मलाई। 3वटा रचना लेखिसक्नु भएको छ। अब मैले त अब त्यो दाँडु लागेर पढ्ने गरेँ, कहिले निद लागेन भनेर आएको निद लागेन भने यो किताब पढ्दाखेरि निद लाग्छ। मैले पढेर त लिएको छु। अब यो त के छ भने यो त ऐतिहासिक दस्तावेज हो, यो त बहुमूल्य दस्तावेज हो। यो हाम्रो माइन्डबाट हामीले सोचेर लेखिने चिज होइन। यो त तात्विक कुरा हो, यो भएको घटनाको कुरा हो। यसमा यो बनाएर बन्ने चिज होइन। यो आफै अटोमेटिक बनेर आएको थियो, त्यसलाई सङ्कलन गरेर राख्नुभएको छ। त्यो चाहिँ के हो भनेदेखि यो धरतीभन्दा पनि बहुमूल्य चिज छ। यो चाहिँ हाम्रो मन्त्रीज्यूले जो यहाँ भवन बनाउनु भएको छ, हामीले यो भवन सबभन्दा ठुलो बनाएको छौँ, त्यो होइन। यो जो जग्गा यो जग्गा सबभन्दा ठुलो बनाएको त्यो होइन, त्योभन्दा यो बहुमूल्य चिज हो। यो बहुमूल्य चिज यो हाम्रो चाहिँ हाम्रो बहिनीहरूले अब यसलाई संरक्षण गर्नुभयो, राख्नुभयो, अब लगानी गर्नुभयो। यसमा लगानी गर्नुको सबभन्दा राम्रो कुरा हो उहाँको। हुन त अब यसलाई मान्छेहरूले विभिन्न दृष्टिकोण लेख्छन्, म पनि धेरै नबुझ्न सक्छु, अनि के लेखा होला पनि भन्न सक्छु कहिले कहिले। तर यो फेरि पाइने चिज होइन, यो हामीले बनाएर बन्ने चिज होइन। यो अहिलेका वैज्ञानिकहरूले बनाएर बन्ने चिज होइन। अब यो चाहिँ अब अहिलेका नेताहरूले बनाएर बन्ने चिज होइन। यो उहाँले जो सङ्कलन गरेर राख्नुभएको छ, यसमा अति सराहनीय काम गर्नुभएको छ। अब यसको लागि अब अहिले मैले हुन त उहाँसँग मेरो साथ भएको 2032 सालदेखि हो। 32 सालसम्मदेखि अहिलेसम्म नै लगभग यो बेला आएपछि पनि म आइराख्छु। के भन्नुहुन्छ ल तपाईँ गरेर पनि म आइजान्छु। जेसु भन्नु मलाई त्यसमा मतलब छैन, म आइजान्छु। अब यस्तै हो। अब तर यो चाहिँ अति सराहनीय काम गर्नुभएको। मैले 32 सालदेखि अहिलेसम्म उहाँको हुन त उहाँले हाम्रो श्रद्धेय हुनुहुन्छ, हामीलाई विभिन्न अराउन्ड सिकाउनु भयो, लेखाउनु भयो, विभिन्न गर्नुभयो। तर त्योभन्दा पनि यो चाहिँ उहाँले देखाउनु भएको छ अति मूल्यवान बहुमूल्य चिज। यो हाम्रो आफ्नो सन्तति हो। सन्तति भने हामी सबै सन्ततिलाई यो अमूल्य चिज छोडेर सिर्जना गरिदिनुभएको छ, राखिदिनुभएको छ। र यसमा अब बढी कुरा त अब यहाँ हाम्रो यो गोविन्द पौडेलजी अहिले त गोविन्द पौडेल भन्नुहुन्छ, पहिला के भन्नुहुन्थ्यो र अर्कै अब त्यो हुनुहुन्छ। अब उहाँले पनि जान्नुभएको छ, परिषद सदस्य हुनुभयो, अब के गर्नुभएको छ। अब अरू हाम्रो हरिशजी त मेरो पनि छ, हामी अगाडि नै देखिराखेका छौँ। अनि त्यस कारणले यो अति सराहनीय काम छ। यसमा हाम्रो बहिनीहरूले पनि बहिनीजनहरू सबैले अब फेरि जान्ने भयो भन्ने नमान्नु, यो चाहिँ राख्नुपर्छ। यो चिजहरू यो पाइन्न फेरि। हुन त अरू कृतिहरू पनि छन् हाम्रो मन्त्रीज्यूका, तिनीहरूको पनि कृतिहरूलाई मान्याउँछु मैले। तिनीहरूको अथवा 4 छन्। अब म उहाँको अलि नजिकको नाताले अहिले त अब यो क्या बेला बेला आएपछि टाढा पनि भयो। त्यो मात्रै फेरि यहाँबाट हिँडेर म कता हक्दैन, खाइएको खाएर आउँदैन, अलिक टाढा आउँदैन, कहिले कहिले आइन्छ। अब अहिले त्यसै अलिकति सम्बन्ध छैन, मतलब त आइहाल्छु म। यहाँको त कहिले म मन्त्रालयलाई भन्छु यो चिनी पनि 3-4 किलो भयो क्या, 3-4 क्विन्टल भयो क्या भन्नु एक चम्चा हिसाबले क्या कति खाइयो कति खाइयो। अब त्यस कारणले गर्दाखेरि अब चिया खानको लागि पनि आउने चलन थियो पहिला। अब अहिले त टाढा भयो आउनले आइन्न। अब यसको जुन अहिलेसम्मको हाम्रो साथ सङ्गठनमा जो काम गर्नुभएको छ,
हाम्रो बहिनीहरूले गाउँहरूले जो सल्लाह दिनुभएको छ त्यसको लागि उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ र साथसाथै म हाम्रो योका सङ्कलक अथवा प्रशासक श्रद्धेय मन्त्रीज्यूलाई धन्यवाद दिँदै म आफ्ना दुई शब्द हुनु र साथसाथै यो सभा पनि विसर्जन गर्दछु। फोटो क्लियर आउनुपर्छ नि फेरि सबभन्दा रोलबाल गरेर सुरुवात हामी यो very bangbo